यो अधिकार पनि मलाई दिनुहोस् होइन, मैले के काम तोक्ने के काम नतोक्ने भन्ने कुराको तपाईँको चाहिँ ग्यारेन्टी हो यो। अब प्रमुख प्रशासकीय अधिकृत छैन, अब हामीले चाहिँ बैठकै नबस्ने भन्ने त कुरा हुँदैन। त्यसले गर्दाखेरि ओभरअल यो इन्स्टिट्युसनको लिडर भएको नाताले मैले उहाँहरूलाई पत्र काटेको छु है, पत्र काटेको छु, अनि त्यो पत्र चाहिँ भ्यालिड भएन भन्ने उहाँहरूको भनाइ हो, त्यो चिज होइन। राजनीतिक दलहरूको पछिल्लो यो अभ्यास हेर्दाखेरि ज्यादा से ज्यादा कर्मचारीले अलिकति प्रश्रय दिएको जस्तो देखिन्छ, जबकि जनताले चुनेर पठाएको जनप्रतिनिधिहरू अलिकति अधिकार सम्पन्न हुनुपर्ने हो। अधिकार सम्पन्न हुनुपर्ने हो त, म अधिकार सम्पन्न छु त, यसको मतलब राजनीतिक दलहरूले अझै पनि कर्मचारीहरूले प्रश्रय दिइरहेको हो त। यो ऐनले के भन्छ भने प्रमुख प्रशासकीय अधिकृतलाई मैले कति काम दिने भन्ने अधिकार मसँग छ, यो ऐनले दियो है। उसलाई मैले साइन मात्रै गर भने साइन मात्रै गर्नुपर्ने होला है, दुई चारवटा काम अरू थपिदियो भने अरू पनि काम गर्ने होला। त्यो अधिकार चाहिँ यो ऐनले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु क्या, त्यो चिज हो। अब राजनीतिक दलले कसलाई प्रश्रय दिन्छ कसलाई दिँदैन भन्ने कुरासँग मेरो सरकार भएन, राजनीतिक दलसँग मेरो भेट पनि भएको छैन होइन। मैले काम गर्ने भनेको राजनीतिक दलहरूबाट उम्मेदवारी दिएर आउने वडा अध्यक्षहरूसँग हो, जो चाहिँ जनप्रतिनिधि हुन् होइन, उनीहरूसँग मात्रै मैले काम गर्ने। त्यो कुन पार्टीले के पकाउँदैछ होइन, पुलाउ पकाउँदैछ कि मासु पकाउँदैछ कि भात ढिँडो गुन्द्रुक खाने हो कि मकै पो भुट्दैछ कि भन्ने कुराको त्यो चर्चा म गर्दिनँ होइन। मैले बुझेको जनप्रतिनिधिहरू जो वडाध्यक्षहरू हुन् उनीहरूले चाहिँ यो ऐन अन्तर्गत आफ्नो कर्तव्य पुरा गरिसकेपछि मात्रै उहाँहरूसँग अधिकार प्राप्त हुन्छ। अब जस्तै म यो कोठामा आउँदिनँ, यहाँ मैले ग्राहकको के अरे सेवाग्राहीको चाहिँ नि होइन सेवा गुनासोहरू सुन्दिनँ भने मसँग त्यो अधिकार रहँदैन क्या, कर्तव्य पुरा गर्नु पऱ्यो पहिला त, त्यो चिज हो। यो सरस्वती हेर्दाखेरि त्यति साह्रो जटिलता देखिँदैन। अब यो खै म त केही देख्दिनँ, सबै यही उसले कानुन महाशाखा पनि छ, धरान उपमहानगरका पालिकाभित्र कानुन महाशाखाले के भन्छ, कसरी परामर्श गर्नुभयो तपाईँले? यदि उहाँहरूलाई पनि बोलाएर त यो यसो गरेर त बाधा अर्को गोर्खाको मान्छे हो र म होइन, त बुझ्दिनँ यो, म त अनपढ मान्छे त होइन, तर उहाँहरूलाई त बुझाउनु पर्छ। परेमा सबैले पढाउँछ, त्यस्तो मान्छे हो अर्को सापा, यो पढ्नुलाई मैले बोलाइराख्नुपर्छ अरे, यहाँ वकिलले के हो यसको व्याख्या भन्नुपर्छ छैन, अधिकार यसले दिएको सफल गरोस् न त, च्यालेन्ज दिन्छु क्या म। यस्तो कागजमा उहाँहरूको यो बहिष्कार गर्न पाउने भनेर लेखेको छ भने कुन बुदा प्रयोग गरेर तपाईँले बहिष्कार गर्नु भनेर सोध्नु न तपाईँले, भन्नुहोस्, चुनौती दिन्छु है। हामीलाई नि यो बैठक बहिष्कार गर्ने अफिस नआउने भन्ने छुट यो अहिले दिँदैन क्या, त्यो त हामीले खुसी खुसी गरेको हो नि त, त्यो त होइन, जुन चाहिँ गलत छ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। अब यहाँ भनिरहेको छ त कार्यपालिकाको नगरपालिकाको दैनिक कार्यको रेखदेख निर्देशन र नियन्त्रण गर्ने अधिकार प्रमुखसँग छ, अब गर्ने भए कि त यो मेटाउनु पऱ्यो होइन। उहाँहरूको चाहिँ कहाँनिर चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठक चाहिँ होइन, प्रमुखको कुरा न अनुहार मन नपर्दा, उसको बोली मन नपर्दा, उसले लगाएको लुगा मन नपराउँदा, विभिन्न कारणहरू होला होइन, कहाँनिर चाहिँ कुन चाहिँ बुँदा प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ बहिष्कार गरेको अरे, एकचोटि तपाईँले सोध्नुहोस् नत्र मैले यहीँबाट सोध्नु छ भने हेरौँ, यहाँ बुँदा मात्रै देख्दिनँ, त्यसो मैले सबै पढिसकेको नहुने नहुने कुरा गर्ने, किताब चाहिँ नपढ्ने होइन, अनि अर्काको सल्लाह सुन्ने। अब यो पढ्नलाई मलाई कानुनी सल्लाह चाहियो, यहीँ छ त यी फोटो हिजो लाँदा रात पनि गरिदिएको छु, त्यति त हामी सबैले पढे लेखेकै होला त होइन, कुनै चाहिँ कम्पाउन्ड सेन्टेन्स भएको इङ्ग्लिसमा त छैन, यो त्यो चिज क्या सामान्य छ, कसले कुन के गरेको अरू केही छ। मलाई बिना कानुनको कानुन विपरीत गयो भन्छ नि, यो सबै कानुनसँगै छ, मन प्रमुख प्रशासकीय अधिकृत नभएको अवस्थामा है चेकमा साइन गर्ने बाहेक अरू सबै काम मैले गर्न सक्छु, अब स्थानीय सरकारले असार 15 गते बजेट पेस गर्ने होला, यहाँनिर आफ्नो पक्षबाट पत्रकार सम्मेलन गर्नुहुन्छ, हिजो कार्यपालिका सदस्यले गर्यो, अहिले भर्खरै तपाईँले गर्दै हुनुहुन्छ, एकछिनपछि उपमेयरले गर्दै हुनुहुन्छ,
अब हामी मिडिया कर्मीहरूले पनि गर्नु पर्ने हो कि क्या हो अब धरानमा यही अब तमासा देखाउनु पर्ने हो कि के भइरहेको छ धरानमा चाहिँ वास्तविकता यस्तो छ वास्तविकता भनेको त्यही हो मैले अघि भने नि तपाईँले राम्रो प्रश्न अहिले गर्नु अब काम गर्नु मात्रै ठुलो कुरो होइन सही काम गर्नु राम्रो कुरा ठुलो कुरो हो सही काम गर्न खोज्दाखेरि यो कुराहरू निस्केको होइन सही काम गर्न खोज्दा चाहिँ निस्केको क्या कुरा पत्रकार सम्मेलन त जसले गर्दा पनि हुन्छ पब्लिकले तपाईँहरूले चाहिँ जे भएको सत्य तथ्य कुरा निकालिदिने हो पब्लिकले मूल्याङ्कन गर्छ किनभने सार्वभौम सत्ता सम्पन्न भनेको चाहिँ नेपाली जनता पब्लिक नै हो म यहाँ बसिरहेको पब्लिकै कारणले बसिरहेको त्यहाँ गएर बस भन्ने कारणले बसिरहेको मैले रहरले अथवा कुनै सोर्सहरू लगाएर बस्न सकेको होइन त्यसले गर्दाखेरि पब्लिकले मूल्याङ्कन गर्ने पत्रकार सम्मेलन त जसले गर्दा पनि होइन वडा अध्यक्षले गरून् कि उमेरले गरून् कि मेयरले गरिरहेको छु तपाईँहरूले पनि गर्नु तर सही कुरा के हो त भन्ने कुरा फाइन्ड आउट गर्नु हामी सबैको कर्तव्य हो है ल अब यहाँनिर अब धेरै कुराहरू त्यस्तो आयो होइन ठ्याक्कै भनिदिनु नि धर्ग साम्पाङले यो चाहिँ गलत गर्यो भनेर केही छ त्यस्तो यो बुदामा यहाँनिर भ्रष्टाचार गर्यो अथवा यहाँनिर चाहिँ अनियमितता गर्यो यहाँ व्यतिथि फैलायो अथवा यहाँनिर चाहिँ काम गर्न चाहेन अथवा यहाँनिर अब्जेक्सन गर्यो यो बैठक चाहिँ उसले चाहिँ नै बहिष्कार गर्यो भन्ने कुनै छ मैले त इमान्दार भएर मेरो काम सबै गरिरहेको छु उहाँहरूलाई बोलाइरहेको छु आउनु अब घरमै गएर अब झन् होइन नर्सिङ लगाएर ल्याउनु त सक्दिनँ र बैठक अब के अरे बजेट मैले जानकारी अहिले गराइहाल्नुपर्छ क्या भोलिको दिनमा जति वर्स हुँदै जान्छ नि सिनारी हो त्यति तपाईँको चाहिँ नै अब यो कुराहरू अरू केही यो प्रमुख प्रशासकीय अधिकृतको बारेमा अलिकति खुलस्ता पाए पनि किन आउनु मान्दैन होइन अब के हुन्छ त उहाँको आउनु उहाँको नभएको कामकाजै ठप्प भइरहेछ आर्थिक प्रक्रियाहरू रोकिएको आउनुहुन्छ आउनुहुन्छ एकजनालाई के अरे दिएको उसको बाउको क्यान्सर भएको कारणले के गर क्यान्सर गर्यो अर्को मान्छेलाई लिएर दिएको छ त्यो मान्छे आउनुहुन्छ तर यो कुराहरू देख्दाखेरि चाहिँ अब अलिकति डिमोटिभेट बाहिरबाट चाहिँ हुने हुन्छ तर त्यस्तो केही होइन उहाँलाई मैले भेटी पनि सकेको छु केही प्रश्न सबै ठ्याक्कै भनिहाल्नु फुलेर दिइहाल्छ मेरो एउटा प्रश्न छ यो खास गरी हजुरले पनि धेरै कानुन नियम मर्यादा गर्ने कुराहरू सिकाइराख्नुहुन्छ र आफै पनि कतिपय ठाउँमा तपाईँ पनि कानुन मर्यादा पालना गरेको जस्तो हामीलाई फिल भएको छैन कतिपय अवस्थाहरूमा तपाईँ होला आफ्नो ठाउँमा कति आफ्नै जानेर नजानेर गर्नुभयो होला तर आफ्नो कर्तव्य काम कर्तव्य खोजिराख्दाखेरि अरूको पनि काम कर्तव्यमाथि जुन तपाईँको कतिपय ठाउँमा चाहिँ अब प्रमुख भएको नाताले पनि अगाडि बढ्नुहुन्छ त्यसलाई चाहिँ त्यो कुरालाई लिएर तपाईँमाथि प्रश्न धेरै उठेका छन् होइन वडा अध्यक्षले धेरै क्वेसनहरू उठाएका छन् ती कुराहरूलाई कसरी लिनुभएको छ र अहिले हामी जनताको काम चाहिँ किन आज तपाईँको एउटा वडा र मेयरका कारणले किन जनताका समस्याहरू हल हुँदैन यहाँ त्यो प्रश्न पनि त तपाईँमाथि उठ्छ नि किन तपाईँ एउटा प्रमुख भएको नाताले र त्यसपछि वडामा जुन कामहरू रोकिएका छन् वडाका बजेटका कुराहरू वडाका धेरै समस्याहरू वडाका चाहिँ जनताका कामहरू ती तपाईँ आफै पनि देखिरहनु छ अस्ति तपाईँहरूको वडा अध्यक्ष र तपाईँको आफै पनि लफडा पऱ्यो 13 नम्बरमा यी कुराहरूमा चाहिँ तपाईँले चाहिँ अर्का पनि काम कर्तव्य मिचिदिँदाखेरि हो कि 13 नम्बर वडाको कुरा यहाँले उठाउनुभयो सरलाई होइन यो 13 को मात्रै कुरा नि समग्र 20 वटा वडाको होइन त्यो पो हो तर 13 वटै जाम न स्पेसिफिक 20 वटैमा गरेको छैन 13 को म कुरा गर्छु अलिकति ल 13 नम्बर वडामा के भयो भन्दाखेरि अब म कस्तो मान्छे भने म इलेक्टेड भएँ मेयर भएँ अब म चाहिँ पब्लिकको घर दैलोमा जानु हुँदैन पछि मात्रै जानुपर्छ भोट आएको बेला चुनाव आएको बेला भन्ने मान्यता राख्नु होइन त्यसले गर्दा म तपाईँको चाहिँ गल्ली गल्ली कुदिरहेको हुन्छु के सरसफाइदेखि लिएर हरेक कुरा 13 नम्बरमा म गएँ गएर त्यहाँको सार्वजनिक समस्याहरू के छन् त भनेर बुझ्दाखेरि त्यहाँका केही दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने यहाँ तलतिर चाहिँ हाम्रो घर बगाउन आँटेको छ हेर्न आउनु नै होइन त्यति भनिसकेपछि अब त्यो सुनिसकेपछि मैले अब बिर्सिने त कुरो भएन केही दिन एक दुई दिन पछाडि म त्यहाँ गएँ जाँदाखेरि चाहिँ बिचमा के छ जाली छ होइन त्यो जाली हिजो कि कोइलीको नाप्न आयो उतार लाउनु पऱ्यो अरे भन्दै थियो मैले त्यहाँ रोप्नु है भनेर जस्तो छ त्यस्तै देखाउनुपर्छ भनेर त्यहाँ तपाईँहरूले फिल्डमा रिपोर्टिङ गर्नुहुन्छ त्यो जाली के छ भन्दाखेरि बिचमा छ है
जाली त बिचमा छ। अब जाली बिचमा छ, बगिरहेको खोला छ, खोलाको बिचमा जाली लाउनु स्वाभाविक हो त त्यो होइन, नभइसकेपछि त्यसलाई करेक्सन गर्नुपर्छ भनेर मैले भनेकै होइन। अब पछि गएर त्यो जाली कसरी लगाइएको रहेछ भन्दाखेरि होइन, वडा अध्यक्षको उसमा निर्देशनमा चाहिँ वडाकै इन्जिनियर र वडाकै अमिनलाई पनि जानकारी नदिगरेको, मैले उनीहरूको रिटर्न स्टेटमेन्ट लिएको छु। त्यो खालको काम यदि गराउँछ भने भोलिको दिनमा तपाईँको अनावश्यक कुराहरू पनि हराउँछ भनेर मैले अहिले यता बोलाएको यहीँ हाजिर गर्छ। अब नक्सा त्यहाँनिर त नम्बरी हो भनेर भन्नुहुन्छ, नक्साको कुरा गर्ने हो भने त नि जिरो पोइन्टदेखि शिवधारासम्मको बाटो छैन नक्सामा है, त्योभन्दा बा भोलि फेरि के अरे बिचमा तार बार पो गर्ने हो भन्ने डर होइन। अब बाटो मान्छेको नाममा छ, त्यस्ता कुराहरू थुप्रै हुन्छ है। कहिले तपाईँको चतरा जाने बाटोमा पर्खाल लाउँदै गरेको देख्छु रोप्नु पर्ने, कहिले सप्तरङ्गी पार्कभित्र बाह्रवटा पिलर उखाल्नु पर्ने बाध्यता, र यो खालको व्यतिथिलाई रोक्नको लागि म आएको हो म यहाँ आएको। यहाँको आफ्नो कार्यशैली कहिले कहीँ कतै शासक जस्तो लाग्दैन तपाईँको काम गरेर देख्दाखेरि सुन्नु न, त्यो पनि जनताले प्रश्न गर्छन्, त्यो त हामी यता सुन्नु न, शासक जस्तो लाग्छ जनप्रतिनिधि जस्तो लाग्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भनौँ कि होइन, त्यस्तो व्यतिथि हुँदा म चुप लागेर बस्नुपर्छ त, पब्लिकले मलाई त्यो भनेको हो एकछिन न, यही धरान उपमहानगरपालिकामा जलाधार बेच्ने निर्णयहरू भएको होइन, त्यस्तोहरू भएको हो कि होइन, हो मन्दिरको जग्गाहरू बेच्नुपर्छ भन्ने ऊहरू, कलेजको जग्गा दिनुपर्छ कसैलाई भन्ने कुराहरू निर्णय भएको हो कि होइन, यहीँ बस्ने मान्छेहरूले गरेको हो कि होइन, त्यसको विरुद्धमा लडिरहेछु, त्यसको विरुद्धमा लडिरहेछु, र जुन पात्रहरू छन् ती पात्रहरू होइन हिजो पनि थिए, त्यसको विरुद्धमा लडिरहेछु म, त्यसले गर्दाखेरि अब क्षेत्राधिकार मिच्नु भयो भन्नुहुन्छ, म त सिमानासम्म खोज्ने मान्छे हो, धरानको सिमाना खोज्यो तल गएर त फाल्यो फाल्यो फेरि लाउँछ होइन, भनेपछि धरान उपमहानगरपालिका 13 नम्बर वडाको मेयर होइन म, क्षेत्राधिकार हुँदैन, क्षेत्राधिकार त यहाँ यो ऐनले मैले उहाँहरूलाई कति काम गर्ने भनेर निर्दिष्ट दिन सक्छु है, यहाँ त्यो पनि छ कुरा बुझ्नुभयो नि, अर्को कुरा चाहिँ अब उहाँले जुन किसिमले बजेट लिएर एउटा व्यक्तिको जग्गा बार्नुमा त्यो बजेट लगाउनु भयो, त्यो आफैमा अख्तियार दुरुपयोग अनुसन्धान आएको छानबिनको विषय हो होइन, र जुन किसिमले उहाँले आफ्नै वडाको इन्जिनियर र वडाको चाहिँ अमिनलाईसम्म पनि जानकारी नदिकन कारण गरेर फोरफारक कसरी गर्नुभयो त्यो हामीलाई थाहा भएन, नगरपालिकाले त धेरै परको कुरा, म त्यो खोज्दै जाँदाखेरि भेटाएको चिज, त्यो आफैमा तपाईँको गैर कानुनी छ, आफैमा तपाईँको चाहिँ त्यो अँध्यारोभित्र गरेको काम, त्यसले गर्दा त्यस्ता कुराहरूलाई चिर्नका लागि पनि म यहाँ आएको, म यहाँ खालि यसो बजेटहरू बनाउने अनि रेड बुकको काम गर्नुलाई मात्रै आएको होइन, श्रमदान गर्ने रहेछ, ढुङ्गा र पाइप बोक्ने रहेछ होइन, त्यो मात्रै व्यतिथिको विरुद्धमा पनि म लड्छु, लडेर आएको लडी नै रहन्छु, यो तपाईँको त त्यो लड्ने कुरा लडाउने कुरा, त्यसले गर्दाखेरि क्षेत्राधिकार भन्ने कुरा हुँदैन, क्षेत्राधिकार त म त उहाँहरूको तपाईँको चाहिँ नि मेयर हो होइन, मेरो क्षेत्राधिकार पनि के क्षेत्राधिकार, म जहाँ पनि गएर नगरभित्र म अनुगमन गर्न सक्छु, जहाँ पनि मैले चाहिँ न व्यतिथि छ भने रोक्न पाउने अधिकार छ, अनि मेसाबले भनिराख्दा नि यो मेयर र वडा अध्यक्षको मात्रै कुरा भएन क्या, समग्र धरान 1-1.5 लाख जनताको कुरालाई लिएर तपाईँहरू किन आफैभित्र बाजिराख्नु भएको छ भन्ने प्रश्न त्यो हो कि, म त कहिले बाजेको छैन, आज किन बैठकै तपाईँहरूको यसरी स्थगित भयो, तपाईँको पनि त कहीँ कतै केही त होला नि त, अब तपाईँले एउटा कुरो 20 जना वडा अध्यक्षलाई मिलाउन सक्नुहुन्न, 28 जना कार्यपालिका सदस्यलाई मिलाउन सक्नुहुन्न भने तपाईँको पनि त कहीँ कतै कमजोरी भयो कि, मेरो कमजोरी के छ प्रश्न देखिन्छ, ठ्याक्कै भन्दिनु नि त, यहाँनिर भन्दिनु, मिलाउनै नसक्नु त पहिलो प्रश्न हो नि त, कसरी मिलाउनु, 28 जना कार्यपालिका सदस्यलाई मिलाउन, तपाईँले यता सुन्नुहोस्, तपाईँले के छ भने नि सर, मिलाउनु सक्नुहुन्न मिलाउनु सक्नुहुन्न भन्ने होइन कि, मेरो काम बैठकमा बोलाउने हो, उहाँहरू बहिष्कार गर्नुहुन्छ होइन, कसरी मिलाउनु त, मैले चक्लेट किनेर एक झोला, हिजोको कुरा लिँदाखेरि होइन हजुरको प्रक्रिया भएन त्यही भएर हामी नजान्ने, प्रक्रिया त मैले भने त उहाँहरूले कहाँबाट प्रक्रिया भएन,
सुन्नु न, प्रमुख प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि कार्यपालिका बैठक बस्नै नहुने भन्ने कहाँ लेखेको रहेछ त? कुन चाहिँ कानुनमा लेखेको रहेछ एकचोटि सोध्नु न तपाईँले। मैले भन्दैछु त, प्रमुख प्रशासकीय अधिकृत नभएको बेलामा नगर प्रमुखको हैसियतले होइन मैले तपाईँको छैन यी सामान्य कामहरू सबै कुरा गर्ने गर्न पाउने मेरो अधिकार रहन्छ होइन, त्यो चिज हो। अब उहाँहरूसँग मिलेन भन्ने कुरामा त उहाँहरू आफै मिल्नै चाहनुहुन्न त, के गर्ने मैले? म त अब फेरि पर्सि फेरि बैठक उहाँहरूको प्रश्नमा उहाँहरूको जुन असन्तुष्टि छ त्यहाँ चाहिँ के पनि एउटा देखिन्छ भने नि जसरी हामीलाई चाहिँ फेसबुकमा बोलाइदिनुहुन्छ, यहाँ सूचना शाखा छ नि त, सूचना शाखाले किन हामीलाई इन्फर्मेसन दिँदैनन्? यस्तो छ भने तपाईँ सिस्टमका कुरा गर्दाखेरि तपाईँको नगरपालिकामा सिस्टम छ नि त, तपाईँले यथार्थ बुझेर प्रश्न गर्नु होइन, हावामा नकुद्नु। एकछिन हावामा नकुद्नु, किन नकुद्नु भने कार्यपालिकाको बैठक हामीले मैले फेसबुकमा बोलाएको हो उहाँहरूलाई, पत्र गयो मैले कहिले बोलाएँ त उहाँहरूलाई? त्यस्तो छ कि विधिवत रूपमा विधिवत रूपको कुराहरू विधिवत रूपमै हुन्छ, इन्फर्मल कुराहरू त्यो अभियानका कुराहरू योहरू चाहिँ लेख्ने हो। भनेपछि जनप्रतिनिधिहरूले चाहिँ कानुनै पढ्नु हुन्न रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। त्यही देखिन्छ यो एकचोटि पढ्नु भन्नु होइन, यसमा कहाँनिर चाहिँ बहिष्कार गर्नु पाउँछु भनेर अधिकार लेखेको छ त्यो भनिदिनु होइन। हामी भनेको चाहिँ वास्तवमा कार्यपालिका बैठक बस्नै पर्छ, कहाँ बैठक बस्नै पर्छ, किनभने त बाध्यकारी हो नि त, बैठक बस्दिनँ होइन म यहाँ चोइसै हुँदैन क्या होइन। यहाँ मैले अघि भने नि सेवाग्राहीको कुरा मात्रै हेर्छु, मङ्गलबार चाहिँ शिक्षाको मात्रै हेर्छु है, त्यहाँ अरू आउलास् त्यहाँ भन्नु मिल्दैन। सबै कहाँ गर्नुपर्छ होइन, सबै महाशाखा शाखा अन्तर्गतका विषयवस्तु हेर्नुपर्छ, अन्य कुराहरू पनि हेर्नुपर्छ होइन, एक्स्ट्रा कुराहरू सबै हेर्नुपर्छ। अनि यो काम मात्रै गर्छु त्यो चाहिँ गर्दिनँ मलाई त्यस्तो मन परेन भन्ने किसिमले हुँदैन। अब यो सबै पोलिटिकल टसल हो है, यसलाई आफूले बुझिराख्ने, अरू केही छ निलाने कुरा नगर्ने कि मै भन्ने निशानेको कुरा अलिक सोद्धा चाहिँ राम्रो हुन्छ, तर फेरि म अलिक होइन अलिक उत्तर दिन्छु होइन। अब यहाँ सुन्नुहोस् है, दुई चारवटा कुरा म आफै निकाल्छु। अब अहिले निशानेको कुरा छ, त्यो जालेको कुरा मैले भनिहालेँ। निशानेको के हो त भन्दाखेरि चाहिँ निशानेमा चाहिँ निशाने खोला हाम्रो खानेपानीको मुहान हो, त्यसको पारिपट्टितिर चाहिँ हामीले पोहोरको बजेटले होइन तानतुन जेनतेन गरेर हामीले बार बार्यौँ, त्यो पानीको मुहान जोगाउनलाई गरे। अब यसपालि चाहिँ वनले अलिकति केही पैसा दिएको कारणले त्यतातिर पनि अलिकति बार बारौँ त भन्ने हाम्रो मन छ। अब त्यतिखेर के आयो कुरा भन्दाखेरि त्यहाँ त जग्गा त मान्छेको पो अरे भनेर कुरा आइसकेपछि मैले उहाँहरूलाई बोलाएँ है, आज करिब 20 दिन हुँदैछ होला, 20 दिन भयो उहाँहरू आउनुहुन्न है, उहाँहरू आउनुहुन्न अनि हाम्रो काम चाहिँ अब्जेक्सन गरिराख्नुहुन्छ, अनि काम फेरि होइन अब्जेक्सन गर्ने कुराको नेतृत्व चाहिँ वडाध्यक्षहरूले लिएको हुन्छ, गम्भीर बुझ्नु है यो कुरा, नेतृत्व वडाध्यक्षहरूले लिएको हुन्छ है। अनि वडाध्यक्षले के भन्छ भन्दाखेरि माथि जङ्गलमा आउनु भन्छ होइन, अनि त्यहाँ चाहिँ कस्ता मान्छेहरू आउँछन् भन्दाखेरि सुन्नु है, त्यहाँ कस्ता मान्छेहरू आउँछन् त भन्दाखेरि केही भएको घर भएको दुई चार घरको मान्छे आउँदैन होइन, धरान 5 देखिको धरान के अरे 17 देखिको सबै मान्छे भेला हुन्छ है। नक्सा हेर्नु पर्ने त नगरमा होला नि, हेर्न मान्दैन, खोलामा बोलाउँछ है, हुल हुज्जत गर्न खोज्छ वडाध्यक्षको तपाईँको चाहिँ नेतृत्वमा सबैले भनिसकेपछि साथीहरूले के चिताउनु भएको होला भन्ने कुरा पब्लिकले मूल्याङ्कन गर्छ, पब्लिकले मूल्याङ्कन गर्छ। यो धरानको शान्ति सुव्यवस्थादेखि लिएर हरेक कुराको लागि मेयर मात्रै जिम्मेवार व्यक्ति होइन, उपमेयर, वडाध्यक्ष, वडा सदस्य, टिएलओका अध्यक्ष, हामी सबै नागरिक, पत्रकार सबैजना हामी के छौँ त भन्दाखेरि उत्तिकै जिम्मेवार हो यो चिज। र उहाँहरू अझै आउनु भएको छैन,
नोटिस हाल्यो आउनु भनेर, हजुर आउनु भएको छ, धेरै कुरा छन्, अरू पनि छ भने सोध्नुहोस् है। मेरो साथी यहाँको अब दुई वर्ष कार्यकाल लगभग लगभग यस्तै यस्तै तरिकाले होइन वडाध्यक्षहरूसँग टसल हुँदै यसरी बितेको छ। अब कसरी अब आउँदो दिनहरूमा कसरी एउटा जनताको जनभावनालाई लिएर वडाध्यक्षहरूसँग मिलेमतो गरेर होइन समन्वय गरेर जान सकिन्छ? तर यस्तो व्यक्ति बिनाको मिलेमतो हुन्छ भने मिलिन्छ, तर व्यक्ति सहित चाहिँ मिलेमतो हुँदैन होइन। कोही मान्छेले मसँग हात मिलाउँछ भने उसको हात धोएर आउनुपर्छ होइन, फोहोर हात लिएर चाहिँ मसँग हात मिलाउनु कोही मान्छे आउनु पर्दैन, मिलाउँदिनँ म होइन। त्यो त्यसले गर्दाखेरि व्यक्ति रहित भएर आउनुभयो भने होइन सिस्टममा जानु पऱ्यो। मैले प्रदेशलाई पनि भनिरहेको छु, सङ्घलाई भनिरहेको छु, हरेक कुरा नगरबाट जानुपर्छ। को आउँदैछ, के गर्दैछ, बाटो कहाँ बनाउँदैछ, डङडङ र टुङटुङ गरेर हुन्छ त? हुँदैन नि होइन। बजेटहरू तपाईँको चाहिँ नि आउँदाखेरि पनि नगरमा आएर यहाँ हामीले इस्टिमेट तपाईँको चाहिँ नि सदर गर्नुपर्छ, त्यो इस्टिमेट अनुसार काम हुन्छ हुँदैन भनेर हाम्रो पनि इन्जिनियरहरू हामी खटाउँछौँ, त्यो चिज छ। तर यहाँ चाहिँ के छ भन्दाखेरि अब कसले के कहाँबाट पैसा ल्यायो, कहाँनिर के गर्यो, कसैलाई थाहा छैन, त्यही बस्ने मान्छे उपभोक्तालाई थाहा छैन भन्ने किसिमले जुन भइरहेछ, यो चाहिँ गलत छ। त्यसले गर्दाखेरि हाम्रो मिल्नुको विकल्प छैन, तर मिल्दाखेरि व्यतिथि रहित भएर हामी मिल्छौँ होइन, त्यो व्यतिथि सहित चाहिँ हामी मिल्छौँ। अब मेरो चाहिँ नगरसभा नजिकैले गर्दा यो तपाईँहरू बिचको एउटा जुन विवाद देखियो, अब यो कसरी अगाडि बढ्छ? नगरसभा म कसरी हुन्छ? नगरसभा हुन्छ, गर्नुपर्छ, म बोलाउँछु, उहाँहरू आउनुपर्छ, जिम्मेवारी त हामी सबैको हो नि त होइन, जिम्मेवारी हामी सबैको हो, बजेट बनाउने जिम्मेवारी मेरो मात्रै होइन, हामी सबैको हो। म बजेट बनाएर पेस गर्छु, उहाँहरूले अनुमोदन गर्नुपर्छ।